पछिल्लो समयमा एकाएक चर्चा कमाउन सफल भएको यो जोडी केमा व्यस्त छ? चिज गुरुङ र अस्मिता ढोलाकोटीको बारेमा नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकबिन नमस्कार। आज पनि तपाईँहरूको माझमा अस्मिता ढोलाकोटी र चिज गुरुङको बारेमा धेरै दर्शकहरूले कमेन्टमा सोधिराख्नु भएको थियो। चिज गुरुङ र अस्मिता ढोलाकोटीको गीत कहिले बजारमा आउँछ? हामी आतुर छौँ। कति पुराना गीतहरू हेरिराख्ने, अब त नयाँ दिनुपर्छ। अस्मिता ढोलाकोटी पनि 15 दिनभन्दा बढी भयो युकेबाट आएको भन्दै धेरैको कमेन्टको आधारमा आज हामी यो रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरी तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी तल कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनु होला है त। सबैभन्दा पहिला गाएका अस्मिता ढोलाकोटीको जानकारी। 2079 साल 6 महिना 25 गते मुसिकोट वामी टक्सार गुल्मीमा भएको प्रोग्राममा सहभागी भएकी थिएँ। दसैँ पनि सकियो, हजुरहरू सबैको राम्रो भयो होला नि है। परिवारसँगै मनाउनको लागि दसैँमा आएको केही कार्यक्रमहरूमा उपस्थित हुन सकिन। युकेबाट आएपछि पहिलो कार्यक्रम गुल्मीबाट सुरु गरेकी छु। पञ्चे बाजा प्रतियोगिताको रमाइलो यति धेरै दर्शकहरू साथ तपाईँहरूसँगै दोहोरीमा रमाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण आयोजक टिमप्रति विशेष धन्यवाद दिन चाहन्छु भन्दै लोकप्रिय गायिका अस्मिता ढोलाकोटीले फेसबुक मार्फत सबै दर्शकहरूलाई जानकारी दिएकी थिइन्। मुसिकोट नगरपालिका वामी टक्सार गुल्मीले आयोजन गरेको केही दिन पहिला प्रचार प्रसारमा निकै नै चर्चामा रहेकी अस्मिता ढोलाकोटीको प्रचार पनि तपाईँहरूले सुनिराख्नु भएको होला। तर आजको यो रिपोर्ट भने एकदमै खुसीको खबर रहेको थियो। साथमा उपस्थित सम्पूर्ण कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिएकी छिन्। अब सुरु गरौँ लन्ठो गायक चिज गुरुङको बारेमा। दसैँ मेला तनहुँ थाप्रेक, यति मिठो माया र सम्मानको लागि सम्पूर्ण थाप्रेकवासी आमा बाबा दाजुभाइ दिदी बहिनी सबै सबैलाई मनैदेखि धन्यवाद र विशेष धन्यवाद एकिन गुरुङ, इन्द्र गुरुङ दिदी, जीवन भेना, अस्मिता गुरुङ दिदी लगायत कार्यक्रम आयोजक टिमलाई विशेष विशेष धन्यवाद। दर्शकहरू सामु यसरी प्रत्यक्ष लाइभ दोहोरीमा भेट हुन पाउँदा एकदमै खुसी छु। यसरी आफ्ना जीवनका कहानीहरू दिनकै आफ्नो फेसबुकको मार्फत हरेक कलाकारहरूले फेसबुकको योजनामा दिइरहनुहुन्छ। तर दसैँ विशेष कार्यक्रमहरूमा धेरै व्यस्त रहने भनेकै चिज गुरुङ र अस्मिता ढोलाकोटी लगायतका कलाकारहरू तिहार दसैँमा बिजी रहने गर्नुहुन्छ। देश तथा विदेशमा गएर आफ्नो नाम दाम र सम्मान कमाइरहेका कलाकारहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यति भन्दै गर्दा सबैले थाहा पाइसक्नु भएको छ चिज गुरुङ र अस्मिता ढोलाकोटी अलग अलग स्टेज प्रोग्रामहरू अटेन्ड गरिराख्नु भएको छ। धेरैको माग यही रहेको छ कि युकेवासीहरूले चिज गुरुङ र अस्मिता ढोलाकोटीलाई छुटाएका छन् भन्दै धेरैले कमेन्ट गर्नुभएको छ। तपाईँहरूको पनि मनमा लागेको प्रतिक्रिया कमेन्ट तल कमेन्ट बक्समा राखिदिनु होला। एक गायिका युके जाँदैमा जोडी छुट्नु हुँदैन भन्दै दबाब दिइराख्नु भएको छ। एक होला नि त अब यो जोडी। अब हाम्रो मनको भावना तपाईँहरूको कमेन्टमा लेख्न सक्नुहुनेछ। हस्त धन्यवाद। जय नेपाल।